प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अझै पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। राजनीतिक दलहरू बीच भागभण्डा नमिल्दा प्रचण्डले किस्ता किस्तामा मन्त्री परिषद विस्तार गर्दै आएका छन्। बुधबार मात्रै प्रचण्डले 3 कांग्रेसका सांसदलाई मन्त्री बनाएका छन्। 4 महिना पुगिसक्दा पनि मन्त्री परिषदले पूर्णता नपाउनु ज्यादै टिठ लाग्दो छ। राजनीतिक दलहरू भित्र पनि मन्त्री बन्न चाहनेको लामै ताती छ। त्यही भएर मन्त्री छनौटको विषय सबै राजनीतिक दलका लागि पेचिलो बनेको छ। नमस्कार, म शान्ति गिरी। यो हो न्युज एट टुडे। भुटानी शरणार्थी बनाएर अमेरिका लग्ने भन्दै 875 नेपालीबाट 10 देखि 50 लाखसम्म ठगी गर्ने गिरोहसँग मिलोमतो गर्ने राजनीतिक तथा प्रशासनिक नेतृत्व कानुनी पकडमा तानिएको छ। तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार इन्द्रजित राई मंगलबार र गिरह हुँदै अहिले उपराष्ट्रपति कार्यालयमा पुगेका सरकारका सचिव टेक नारायण पाण्डे बुधबार पक्राउ परेका छन्। सोही प्रकरणमा पूर्व मन्त्री टोप बहादुर राई माझी पनि मुछिएका छन्। भुटानी शरणार्थी बनाएर अमेरिका लग्ने भन्दै 875 नेपालीबाट 10 देखि 50 लाखसम्म ठगी गर्ने गिरोहसँग मिलेमतो गर्ने राजनीतिक तथा प्रशासनिक नेतृत्व कानुनी पकडमा तानिएका छन्। तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार इन्द्रजित राई मंगलबार र गिरह हुँदै अहिले उपराष्ट्रपति कार्यालयमा पुगेका सरकारका सचिव टेक नारायण पाण्डे बुधबार पक्राउ परे। तत्कालीन ऊर्जा मन्त्री टोप बहादुर राईमाझी पनि प्रहरीको नियन्त्रणमा छन् भने उनका छोरा सन्दीपलाई बुधबार साँझ प्रहरीले बुटौलबाट नियन्त्रणमा लिएको थियो। नाइकीहरू केशव दुलाल, भण्डारी, टङ्क गुरुङ, सन्देश शर्मा पोखरेल र सागर थुलुङ राई पक्राउ परेपछि उनीहरूबाट बरामद प्रमाण तथा बयानका आधारमा प्रहरीले थप अनुसन्धान गरेको हो। प्रहरीले आरोपितहरूको बैंकिङ कारोबारलाई पनि पछ्याउँदै अनुसन्धान गरिरहेको छ। तत्कालीन गृहमन्त्रीका सल्लाहकार राई मंगलबार पक्राउ परेपछि तत्कालीन गृह सचिव पाण्डे, एमाले सचिव समेत रहेका पूर्व मन्त्री रायमाझी र उनका छोरा सन्दीप विरुद्ध पनि थप प्रमाण जुटेको प्रहरी अधिकारीहरूको भनाइरहेको छ। मन्त्रीको सल्लाहकारका रूपमा गृह मन्त्रालयभित्र बसेर गिरोहको योजना अनुसार नीतिगत निर्णयमा प्रभाव पार्दै आएका राईले भित्रका सबै सूचना र दस्तावेज गिरोहलाई उपलब्ध गराउँदै आएको आरोप लागेको छ। राई सहितको गिरोहले तत्कालीन नेकपा नेता रायमाझीलाई पनि साथमा लिएर नीति निर्माणमा प्रभाव पार्दै आएका थिए। धेरैजसो भुटानी शरणार्थीलाई तेस्रो देशमा पुनरावास गराए पनि केही शरणार्थी अझै अल्पत्र छन्। छुटेका शरणार्थीको समस्या स्थायी रूपमा समाधान गर्न भन्दै गिरोहले नै कार्यदल गठन गर्ने गुरु योजना बनाएको थियो। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले 29 असार 2076 मा सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। कार्यदलले काम गरिरहेकै बखत राजनीतिक संरक्षण प्राप्त गिरोहले नक्कली शरणार्थीको सूची बनाएको थियो। गिरोहको प्रतिवेदन अझै सार्वजनिक भएको छैन, तर सरकारी र राजनीतिक स्तरबाटै प्रतिवेदन हात पारेको गिरोहले प्रतिवेदनमा छुटेका शरणार्थी र तेस्रो देशमा शरण लिन चाहने शीर्षकमा उपसूची थप गरी पैसा सङ्कलन गरेको थियो। यही आधारमा झापा, मोरङ, सुनसरी, गोरखा, कास्की, बागलुङ, अर्घाखाँची र दाङ लगायत जिल्लाबाट रकम सङ्कलन गरी 875 को नक्कली शरणार्थी सूची बनाइएको थियो। 2077 पुस 5 मा प्रधानमन्त्री ओलीले संसद विघटन गरेपछि मन्त्री परिषद पुनर्गठन गर्दा रायमाझी ऊर्जा मन्त्री भएका थिए। उनले भुटानी शरणार्थीलाई सहयोग पुगोस् भन्ने मानवीय भावनाले लबिङ गरेको दावी गरे पनि गिरोहका सदस्यका तर्फबाट रायमाझीका छोरा सन्दीपका नाममा काटिएको 1 करोड 50 लाखको चेक प्रहरीले बरामद गरेको छ। प्रहरीले गिरोहका सदस्यले एक आपसमा र अरूलाई काटेका केही चेक र कागजात बरामद गर्दा सन्दीपको नाममा काटिएको चेक पनि भेटिएको हो। गिरोहका सदस्य अशोक पोखरेलले नबिल बैंकमा रहेको खाताको चेकबाट 2076 जेठ 19 गते सन्दीपका नाममा चेक काटेका थिए। टोप बहादुरले पनि पोखरेलसँग चिनजान रहेको र विभिन्न विषयमा सहयोग गरेको बताइसकेका छन्। यो गिरोहको सञ्जाल पछ्याउने क्रममा बुधबार राति बुटौलबाट सन्दीप पक्राउ परेका हुन्। प्रहरीको अनुरोधमा काठमाडौँ जिल्ला अदालतले बुधबार अपराह्न पक्राउ पूर्जी जारी गर्दा टोप बहादुर भने गृह जिल्ला अर्घाखाँचीमा सभामुख देवराज घिमिरे सहितको कार्यक्रममा सरिक भएका थिए। ओलीलाई प्रतिस्थापन गर्दै शेरबहादुर देउवा नेतृत्वको सरकार आएपछि पनि गिरोहको धन्दा जारी रहेको थियो। गृहमन्त्री बालकृष्ण खाडको पालामा गृह मन्त्रालय ल्याइएका सचिव पाण्डेले नेपालीलाई भुटानी शरणार्थी बनाउने गिरोहलाई सहज बनाउने काम गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। हिरासतमा रहेका गिरोहका नाइकीहरूले धन्दाका धेरैजसो काम इटहरीको गोकुलम रिसोर्ट, कलङ्कीको क्राउन इम्पेरियल र सानेपाको इन्टरनेसनल क्लबमा बसेर गरेको बयान दिएका छन्। यी ठेगानामा बसेर नक्कली कागजातको काम गर्ने तथा पैसा असुल उपर गर्ने गरेको उनीहरूको भनाइ छ। गृह मन्त्रालयबाट आवश्यक नीतिगत प्रबन्ध गर्न र कागजी निर्णय गर्न राजनीतिक तथा प्रशासनिक अधिकारीहरूले साथ दिएको पनि उनीहरूले बताएका छन्।
नेपाली कांग्रेसले आफ्नो भागमा परेका 8वटा मन्त्रालयमा नै मन्त्री पठाएको छ। लामो समयदेखि आन्तरिक विवादका कारणले कांग्रेसले मन्त्री छनौट गर्न सकेको थिएन। संस्थापन र इतर पक्षबीच मन्त्री छनौटमा विवाद हुँदै आएको थियो, जसका कारण 1 महिनापछि मात्रै नेपाली कांग्रेसले मन्त्री पठाउन सफल भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले बुधबार मन्त्री परिषद विस्तार गर्ने क्रममा 3 नेपाली कांग्रेसका मन्त्री थप गरेका छन्। नेपाली कांग्रेसले आफ्नो भागमा परेका 8वटा मन्त्रालयमा नै मन्त्री पठाएको छ। लामो समयदेखि आन्तरिक विवादका कारणले कांग्रेसले मन्त्री छनौट गर्न सकेको थिएन। संस्थापन र इतर पक्षबीच मन्त्री छनौटमा विवाद हुँदै आएको थियो, जसका कारण 1 महिनापछि मात्रै नेपाली कांग्रेस मन्त्री पठाउन सफल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले बुधबार मन्त्री परिषद विस्तार गर्ने क्रममा नेपाली कांग्रेसबाट 3 जना मन्त्री थप गरेका छन्, जसमा कांग्रेस उपसभापति धनराज गुरुङ, कानून न्याय तथा संसदीय मामिला मन्त्री मोहनबहादुर बस्नेत, स्वास्थ्य तथा जनसंख्या र डिगबहादुर लिम्बू युवा तथा खेलकुद मन्त्री बनेका हुन्। मन्त्री सिफारिस गर्दा कांग्रेस सभापति शेरबहादुर देउवाले आफू इतर पक्षलाई पेलेरै एकलौटी निर्णय गरेका छन्। यसबाट महामन्त्री गगन थापा असन्तुष्ट देखिए पनि नेता शेखर कोइराला भने सहमत रहेको बुझिएको छ। कांग्रेसबाट 3 पटक गरी 8 जना मन्त्री बनेका छन्, जसमा 6 जना सभापति देउवाकै विश्वास पात्र हुन्। शेखर गगन समूहबाट 2 जना मात्रै मन्त्री बनेका छन्। पार्टीको महाधिवेशनमा 40% मत पाएको कोइराला समूहलाई सभापति देउवाले मन्त्री चयनमा 20% सीमित गरिदिएका छन्। देउवा पक्षबाट यसअघि उपसभापति पूर्णबहादुर खड्गा उपप्रधान तथा रक्षा, प्रकाश शरण महत अर्थ, रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति, एनपी साउद परराष्ट्र, सीता गुरुङ शहरी विकास मन्त्री भइसकेका हुन् भने बुधबार स्वास्थ्य तथा जनसंख्या मन्त्रीमा बस्नेत नियुक्त भए। नेता कोइराला पक्षबाट भने कानून न्याय तथा संसदीय मामिला मन्त्री गुरुङ र युवा तथा खेलकुद मन्त्रीमा लिम्बू परे। महामन्त्री थापाले अडान लिएका सहमहामन्त्री द्वय जीवन परियार र बद्री पाण्डे वा प्रदीप पौडेल मध्येबाट भने कोही पनि परेनन्। आफूले सिफारिस गरेका मन्त्री नभएपछि थापा असन्तुष्ट बनेको निकट स्रोतले जनाएको छ। त्यसो त मन्त्री बनाउने विषयमा कोइराला समूहभित्रै पनि शीतयुद्ध चलेको थियो। नेता कोइरालाले मन्त्रीको नाम पठाउने विषयमा महामन्त्री थापा सहित नेताहरूसँग परामर्श नगरेपछि थापाले नाम पठाउन रोकेका थिए। पछि कोइरालाले समूहको बैठक बोलाए 30 चैतमा र बैठकमा कोइराला थापा दुवैले मन्त्रीको भागबण्डामा आफूहरूले 3 मन्त्री पाउने सहमति भएको ब्रिफिङ गरेका थिए। सभापतिले पहिले 3 जना मन्त्री दिने भन्ने वचन दिएका थिए। त्यही कुरालाई जानकारी गराइएको थियो। सभापति देउवाले मन्त्री चयन गर्ने बारे मंगलबार नेता कोइरालासँग छलफल गरेका थिए। नेता कोइराला मंगलबार नै उपचारका लागि सिंगापुर गएका छन् भने देउवाले बुधबार थपेका मन्त्रीका विषयमा कोइरालाको सहमति वा विमति बारे कोइराला समूहका नेताहरूले अनभिज्ञता व्यक्त गरेका छन्। कांग्रेसबाट 3 मन्त्री नियुक्त भएपछि अब खानेपानी र वन तथा वातावरण मन्त्रालय रिक्त छन्। वर्तमान 22 सदस्यीय मन्त्री परिषदमा कांग्रेसबाट 8, माओवादीबाट प्रधानमन्त्री सहित 5 मन्त्री र 2 राज्य मन्त्री, नेकपा एकीकृत समाजवादीबाट 2 मन्त्री र 1 राज्य मन्त्री, जनता समाजवादी, नेपाल समाजवादी, नागरिक उन्मुक्ति र लोकतान्त्रिक समाजवादीबाट 1-1 जना मन्त्री छन्। संविधान बमोजिम जम्मा 25 सदस्यीय मन्त्री परिषद हुन्छ, जस अनुसार प्रधानमन्त्री दाहालले अब 2 मन्त्री र 1 राज्य मन्त्री बनाउन पाउँछन्। रिक्त रहेका 2 मध्ये एकमा जनता समाजवादी पार्टीले 1 मन्त्रालय पाउने पहिल्यै सहमति भइसकेको छ भने प्रधानमन्त्री दाहालले सरकार बाहिर रहेका दललाई समेत सहभागी गराउने प्रयास छोडेका छैनन्। यस्तोमा कांग्रेसकै केही नेताहरू भने अब थप अर्को मन्त्रालय पाउने सम्भावना नरहेको बताउँछन्। सभापति देउवा पक्षले हरेक क्षेत्रमा एकलौटी गरेको संस्थापन इतरको आरोप छ। निर्वाचनका बेला पनि टिकट वितरणमा एकलौटी गरेको संस्थापन इतर नेताहरूको बुझाइ छ। मिटर ब्याज पीडितहरू आन्दोलनमा उत्रिएपछि सरकारले वार्ता टोली गठन गरेको थियो। उक्त टोलीसँग पीडितहरूले समस्या समाधानका लागि सम्झौता समेत गरेका थिए। गृह मन्त्रालय र मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति बीच 5 बुँदे सहमति भएको थियो। सहमतिपछि संघर्ष समितिले काठमाडौँको माइती घरमा 1.5 महिना भन्दा लामो समयदेखि गर्दै आएका आन्दोलनका कार्यक्रम स्थगित गरेका थिए।
मिटर ब्याज पीडितहरू आन्दोलनमा उत्रिएपछि सरकारले वार्ता टोली गठन गरेको थियो। उक्त टोलीसँग पीडितहरूले समस्या समाधानका लागि सम्झौता समेत गरेका थिए। गृह मन्त्रालय र मिटर ब्याज तथा ठगे विरुद्ध किसान मजदुर सङ्घर्ष समिति बीच 5 बुँदे सहमति भएको थियो। सहमतिपछि सङ्घर्ष समितिले काठमाडौँको माइती घरमा 1.5 महिना भन्दा लामो समयदेखि गर्दै आएको आन्दोलनका कार्यक्रम स्थगित गरेका थिए। सहमतिमा मन्त्रालय का तर्फबाट मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलका संयोजक समेत रहेका सहसचिव डाक्टर भीष्म कुमार भूषाल तथा सङ्घर्ष समितिको तर्फबाट अध्यक्ष राम सुरत गुप्ताले हस्ताक्षर गरेका हुन्। मन्त्रालय र समिति बीच मिटर ब्याजी परिवारको सम्पत्ति छानबिनका सम्बन्धमा कार्यदलको सिफारिस बमोजिम गर्ने, मिटर ब्याजीको निरन्तर मानसिक प्रताडना तथा हिंसाको कारण मृत्यु भएका ऋणीका परिवारलाई राहत तथा क्षतिपूर्ति पीडकबाट भराउन आवश्यक व्यवस्था मिलाउने सहमति भएको थियो। त्यस्तै ऋणीले सामा ब्याज चुक्ता गरेपछि फिर्ता गर्ने गरी साहुका नाममा जग्गा रजिस्ट्रेसन पास गरिदिएको, तर सामा ब्याज पुरै चुक्ता गर्दा पनि जग्गा फिर्ता नगरेको पुष्टि हुन आएमा उक्त जग्गा जुनसुकै तहसम्म बिक्री गरेको भए पनि साहुले उक्त जग्गा फिर्ता गर्न समन्वय गरी कानुनी व्यवस्था गर्ने सहमति भएको हो। सङ्घर्ष समितिले राखेका मागका सम्बन्धमा कार्यदलको प्रतिवेदनमा उल्लेखित सिफारिसको कार्यान्वयनका लागि मन्त्री परिषदले लिनुपर्ने आवश्यक निर्णयका लागि मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने सहमति पनि भएको भूषालले बताएका थिए। समितिका सदस्यहरूले आफूहरूका माग पूरा गर्न सरकारले सहमति गरेकाले सबै आन्दोलनका कार्यक्रम फिर्ता लिएका थिए। यही सहमति अनुसार सरकारले अध्यादेश मार्फत मिटर ब्याजीलाई कारबाही गर्ने गरी कानून ल्याएको छ। मंगलबार बसेको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार मुलुकी अपराध संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 जारी गरेका हुन्। सो अध्यादेशले मुलुकी अपराध संहितामा संशोधन गर्दै मिटर ब्याजलाई अनुचित लेनदेनका रूपमा कानूनी रूपमा परिभाषित गर्दै त्यस्तो कार्य दण्डनीय हुने प्रावधान गरेको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा मुलुकी अपराध संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 जारी गरेको जानकारी दिए। सरकारले यस अघि 1900 मा आन्दोलनमा उत्रिएका मिटर ब्याज पीडितहरूसँगको सम्झौताका क्रममा फास्ट ट्र्याकबाट कानून ल्याएर मिटर ब्याजीलाई कारबाहीको प्रक्रिया अघि बढाउने भनेको थियो भने लगत्तै बसेको मन्त्री परिषद बैठकले कानून बनाउने निर्णय गरेको थियो। मिटर ब्याज पीडितका मागबारे उजुरी लिन र अनुसन्धान गर्न सरकारले 3 सदस्यीय आयोग गठन गरी आयोगले काम समेत थालिसकेको छ। सरकारले जाँचबुझ आयोग ऐन 2026 बमोजिमको आयोग गठन गर्ने जनाएको थियो। सरकार र आन्दोलनरत मिटर ब्याज पीडित सङ्घर्ष समिति बीच भएको 5 बुँदे सहमति अनुसार मन्त्री परिषदको बैठकले उक्त आयोग गठन गर्ने भनिएको थियो। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको उपस्थितिमा सो सहमति भएको हो। मिटर ब्याजीले निरक्षर गरिब तथा आर्थिक रूपले अप्ठ्यारो परिस्थितिमा रहेका व्यक्तिसँग उच्च ब्याज दरमा ऋण असुल्ने, वास्तविक लेनदेन भन्दा बढीको तमसु कागजात बनाउने, ऋणीको जायजेथा आफ्नो कब्जामा लिने तथा ऋणको दुष्चक्रमा फसाई विभिन्न ढङ्गले शोषण गर्ने समस्या समाधानका लागि जाँचबुझ आयोग गठन गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने दुवै पक्षबीच सहमति भएको थियो। साथै मिटर ब्याज पीडितका नियमित रूपमा आउने उजुरी वा गुनासो सम्बोधनका लागि प्रमुख जिल्ला अधिकारीको संयोजकतामा समिति गठन गर्ने सम्झौता भएको थियो, जसमा जिल्लास्थित नेपाल प्रहरी, सरकारी वकिल, मालपोत नापी कार्यालयका प्रमुख, बैंक तथा वित्तीय संस्थाका प्रतिनिधि र मिटर ब्याज पीडितको प्रतिनिधि समेत रहने भनिएको छ। जिल्ला स्तरीय समन्वय समिति गठन गर्न सरकार समक्ष सिफारिस गरिनेछ। उक्त समितिले पीडितबाट उजुरी तथा गुनासो संकलन तथा प्रमाण जुटाउन सहयोग गर्नेछ भने निशुल्क कानुनी सहायता तथा सचेतनाका लागि सहजीकरण गर्ने बताइएको छ। रासोपाले सरकारको समर्थन फिर्ता लिएर प्रतिपक्षमा बस्ने सम्भावना बढेको छ। पुस 10 गते सरकारमा सहभागी रासोपा 1 महिनापछि बाहिरिएको थियो, तर समर्थन भने फिर्ता लिएको थिएन। उपचुनावपछि प्रधानमन्त्रीले रासोपाका सभापति रवि लामेछानेलाई सरकारमा आउन प्रस्ताव गरेका थिए, तर रविले आफ्ना शर्त पूरा भए मात्रै सरकारमा जाने बताएका थिए।
तर रासपाले समर्थन फिर्ता लिएर अर्को गठबन्धन बन्ने भएले प्रचण्ड सशंकित भएका छन्। एमाले रासपा र केही साना दल सहितको गठबन्धन बन्ने सम्भावना पनि प्रबल रहेको छ। हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।